Deyam sada paribhavagnam avishta doham tirthaspadam siva virinchinu tam saranyam vrityarthiyam pranatapala bhavabdipotam vande maha purusate sranaravindam ekata santi ra sanskar ko sambah kalika yatima jyotish vigyan karyakram revasmeka samadaniya darshakaru ma hardik naman ra pranam gardai sada jaste aaja pani ma jyotish govinda prasad satri tapai haru samaksh ma tapai ko rashifal ra aaja ko panchang lai liera upasthit bhaiseko chu ra yo karyakram sadai yesai samay ma prasarana garcha lagau aaja ko panchang tarpa 2077 साल वैशाख महिनाको 6 गते आज शनिबार र वैशाख कृष्ण पक्षको आज एकादशी तिथि र आज बरुथिनी एकादशी व्रत रहेकी छिन्। सतविशा नक्षत्र शुभयोग वबकरण र आनन्द आदियोगमा आनन्द योग रहेको छ भने कुम्भ राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 32 घडी 9 पला सूर्यदेव बिहान 5 बजेर 38 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 30 मिनटमा हुनेछ। यो तर यो आजको पञ्चाङ्ग लागौँ राशि फलतर्फ। मेष राशि लाभ र विजयको योग प्राप्त भएको छ। आर्थिक आमदानीका मार्गहरू सबै लिएका छन्। व्यापार बिजनेसबाट समुचित लाभ रहनेछ। नयाँ कामको शुभारम्भ रहनेछ र तपाईँको दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट सहयोग र सेवा प्राप्ति रहनेछ। माता पिताको आशीर्वाद प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ भने बौद्धिक दक्षतामा पनि वृद्धि रहनेछ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि हिजका अधुरा कार्यहरू आज सहज रूपमा सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति काम लाग्नेछ। आर्थिक आमदामीका मार्गहरू प्रशस्त खुला रहेको हुनाले तपाईँको लगानीका मार्गहरू सफल भएर अगाडि जानेछन्। दिन शुभ पर्दा देखिन्छ। कर्कट राशि अष्टमस्त चन्द्रमाका कारण स्वास्थ्य बाधा अनावश्यक यात्रा सम्पन्न संस्कार यथागतिमै रोकिने जस्तो अवस्था प्राप्त रहेको छ। इष्ट देवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। सिंह राशि पराक्रम बन्नेछ। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। विशेष गरी छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मन खुसी र सुखी रहनेछ भने यात्रामा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभ पर्दा रहेको छ। कन्या राशि मित्रहरूको विश्वासप्रद कार्य उज्यालोमा पर्न सक्छन्। कार्यमा अवमूल्यन र आर्थिक दुरुपयोग जस्तो ग्रहले बढाइरहेको छ। कार्य गर्दा इष्ट देवता भगवान् विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। तुला राशि नै तपाईँहरूको लागि भौतिक दक्षतामा वृद्धि रहनेछ। पति पत्नीमा सौहार्दता प्रेम प्रस्तावमा सफल र यात्रामा पनि सफलताको योग ग्रहले बनाइरहेको छ भने धार्मिक र सामाजिक काम कर्तव्यको जिम्मेवारी प्राप्त रहने अवस्था प्राप्त भएको हुनाले दिन शुभ पर्दा रहेको छ। वृश्चिक राशि मित्रहरूको विश्वास पर्दा कार्य उज्यालमा पर्न सक्छन्। अनावश्यकको यात्रा मनमा तनाव सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तो योग प्राप्त भएको छ। इष्ट देवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ। धनुराशि पराक्रम बढ्नेछ। व्यापार बिजनेस र आर्थिक मार्गहरू सबल रहेका छन्। पशु चौपाय र कृषिजन्य कामहरूबाट पनि तपाईँको आर्थिक मूल्यमा वृद्धि भएर जाने भएको हुनाले धनु राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरी मित्रजन र कुटुम्बीहरूको सहयोग प्राप्तिका कारण आर्थिक उन्नतिमा वृद्धि भएर जानेछ। दिन शुभ पर्द रहेको छ। कुम्भ राशि तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन हुनेछन्। यात्रामा सफलता प्राप्त हुनेछ। मिष्टान्न भोजन नयाँ वस्त्र र नयाँ कार्यक्रममा शरीर गर्ने शुभ अवसर प्राप्त भएको हुनाले दिन शुभ पर्दा रहेको छ। मीन राशि व्यय चन्द्रमा रहेका छन्। अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। इतरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जनः। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।